जति पनि नेपालबाट अथवा अरु पोल्यान्ड माल्टा हंगेरी स्पेन जति पनि यो सेंगल कंट्रीबाट अथवा क्रोसिया हैन अनि त्यसपछि रोमानिया देखि चाहिँ पोर्चुगल आउन खोजिराख्नु भएको छ धेरै जना मेरो सब्स्क्राइबर साथीहरुले सोधिराख्नु भएको छ मलाई हैन हामी नि पोर्चुगल आउन चाहन्छु पोर्चुगल मा के कस्तो छ आउँदा ठीक हुन्छ कि हुँदैन भनेर सोधै हुनुहुन्छ तपाई चाहिँ के भन्नुहुन्छ त त्यसको आन्सर मा चाहिँ पोर्चुगल अहिले अब नेपालमा मात्र होइन कि पोर्चुगलको रोडमा पनि यसरी पानी जम्दो रहेछ हेर्न सक्नुहुन्छ तपाईहरुले है अब पोर्चुगलमा आजभोलि चाहिँ मौसम एकदमै खराब चलिरहेछ है आजभोलि एकदम पानी पर्दो रहेछ सो त्यही भएर चाहिँ रोड रोडमा पानीहरु जम्दो रहेछ यहाँ पनि नेपालमा जस्तै तपाईहरु हेर्न सक्नुहुन्छ हेलो नमस्ते स्वागत छ आजको भिडियोमा पनि आजको भिडियो चाहिँ के विशेष छ भने वर्ल्ड कप भइराछ तपाईहरुले थाहा छ अलरेडी अर्जेन्टिना फाइनलमा पुगिसक्यो अब बाकी छ फ्रान्स भर्सेस मोरोको आज चाहिँ फ्रान्स भर्सेस मोरोको चाहिँ म्याच हुँदैछ त्यो म्याचको लागि चाहिँ हामीले अब हेर्नको लागि चाहिँ सितन चाहिराछ त्यही भएर मार्केट जादै छु अनि पोर्चुगलको हामी बसेको ठाउँको मार्केट कस्तो छ त भन्ने कुराहरु चाहिँ तपाईलाई देखाउन गइराछु अनि आज चाहिँ मसँग छ हाम्रो नरेन्द्र दाई प्लस धीरज अनि क्यामेराम्यानमा विकास तपाईले चिन्ने भएको होला है सो अब चाहिँ उहाँहरुलाई सोध्नेछु म आज फ्रान्स भर्सेस मोरोको गेम हुँदैछ तपाईहरु चाहिँ कसको सपोर्टमा हुनुहुन्छ भन्ने कुरा सोध्नेछौ र साथसाथै पोर्चुगल आइसकेपछि चाहिँ पोर्चुगलमा चाहिँ तपाईहरुलाई कस्तो लागिराछ पोर्चुगल आएर चाहिँ खुशी छ कि दुखी छ कि हैन अनि नयाँ जति पनि दिदीभाई दाजुबहिनीहरु चाहिँ आउन चाहनु हुनेहरुले चाहिँ आउनु भन्नुहुन्छ कि नआउनु भन्नुहुन्छ भन्ने कुराहरु सबै सोध्नेछौ अब सुरु गरौँ है त हाम्रो विकास पढ अनि आज चाहिँ फ्रान्स भर्सेस मोरोको म्याच हुँदैछ हैन अनि आज कसले जित्छ जस्तो लागिराछ तपाईको विचारमा अब दाइसँग कुरा गरौँ न हैन मोरोकोले त अब अस्ति देखि हार्छ जस्तो लागिराथे नि हैन अनि दाइ मोरोकोले चाहिँ एकदम राम्रो फुटबल खेलिराछ हैन यो टुर्नामेन्टमै तिनीहरुले एउटा गोल पनि अहिले सम्म खाएको छैन हैन मलाई चाहिँ जहाँसम्म मोरोकोले एकदम टफ टाइम दिन्छ फ्रान्सलाई जस्तो लागिराछ त्यसपछि तपाई चाहिँ फ्रान्सको सपोर्टमा हो म चाहिँ खासमा केरे अर्जेन्टिनाको सपोर्ट हो हैन अर्जेन्टिना अलरेडी थ्रु भइसक्यो फाइनलमा हजुर अब मोरोकोले जित्यो भने चाहिँ मलाई राम्रो खुशी हुनेछु यो मतलब यो सेमी फाइनल चाहिँ मोरोकोले जित्दाखेरि म खुशी हुनेछु ओके अनि हाम्रो विकास दाइलाई चाहिँ हैन कसले जित्छ जस्तो लागिराछ त तपाईको छ त अब सबै प्राय अब हैन सबैले सोधियो भने फ्रान्सले नै जित्छ भनेर चाहिँ भन्छ हैन तर मोरोको पनि अब त्यस्तो खालको होइन अब केरे पोर्चुगललाई नि हरायो स्पेनलाई पनि हरायो हैन हजुर 2018 मा फ्रान्सले त्यस्तै सिस्टममा चाहिँ वर्ल्ड कप लिएर गएको हो हजुर त्यही अब त्यही पारामा खेल्दै छ अब हेर्दै छौ आजको म्याच पनि एकदमै वाइल्ड हुन्छ हैन हेरौ अब जसले जिते पनि अब अर्जेन्टिना सँग पर्छ सन्डे अब 3 बजे यहाँको अब टाइमिंग चाहिँ अब त्यही हो फाइनलको वेटिङमा छु हैन आज जसले जिते पनि जो गए पनि फाइनलमा चाहिँ अर्जेन्टिना सँग द्वन्द दस्त पर्छ है अर्जेन्टिनाले दस्त हान्छ पानीमा पर्यो है तिमी चाहिँ ओके म पानीमा पर्यो यता चाहिँ पानी छ है नेपालमा मात्र होइन कि पोर्चुगलको रोडमा पनि यसरी पानी जम्दो रहेछ हेर्न सक्नुहुन्छ तपाईहरुले है अब पोर्चुगलमा आजभोलि चाहिँ मौसम एकदमै खराब चलिरहेछ है आजभोलि एकदम पानी पर्दो रहेछ सो त्यही भएर चाहिँ रोड रोडमा पानीहरु जम्दो रहेछ यहाँ पनि नेपालमा जस्तै तपाईहरु हेर्न सक्नुहुन्छ ल है त अब फेरि हाम्रो धीरजलाई सोधम धीरज हेलो गाइस व्हाट्स अप कोले जित्छ जस्तो लाग्छ फ्रान्स भर्सेस मोरोकोमा आई थिंक द फ्रान्स विल बी विन आई थिंक सो अनि सपोर्ट कसको या आई एम द सपोर्टर अफ द फ्रान्स ओके थ्यांक यू अनि अब हाम्रो नरेन्द्र दाइलाई है त नरेन्द्र दाइ पोर्चुगल आउनु भइसकेपछि चाहिँ तपाईलाई कस्तो लागिराछ त पोर्चुगल आइसकेपछि राम्रै लागिराछ अब पहिला सुरुमा चाहिँ अलि अप्ठ्यारो लागेको थियो हैन हजुर अब नयाँ हुँदाखेरि चाहिँ अब के हुन्छ भन्दाखेरि अब तपाईहरुलाई केही पनि धेरै कुराहरु थाहा हुन्न हैन अनि थाहा नभएपछि चाहिँ अलि अप्ठ्यारै हुन्छ अनि यहाँ आएर अब धेरै कुराहरु सिकियो अब अझै पनि सिकिराछु अहिले चाहिँ ठिकै लागिराछ अब जॉबहरु पनि राम्रै छ भनेपछि तपाई चाहिँ पोर्चुगल आउनु भइसकेपछि चाहिँ खुशी हुनुहुन्छ कि दुखी हुनुहुन्छ त खुशी हुनुहुन्छ जुन उद्देश्यले अब यहाँ आइआथ्यो त्यो उद्देश्य अब बिस्तारै पूरा हुँदैछ हजुर हजुर अब त्यही भएर खुशी नै छु भने खुशी नै हुन्छ जस्तै अनि जति पनि नेपालबाट अथवा अरु पोल्यान्ड माल्टा हंगेरी स्पेन जति पनि यो सेंगल कंट्रीबाट अथवा क्रोसिया हैन
अनि त्यसपछि रोमानिया देखि चाहिँ पोर्चुगल आउन खोजिराख्नु भएको छ धेरै जना मेरो सब्स्क्राइबर साथीहरुले सोधिराख्नु भएको छ मलाई हैन हामी नि पोर्चुगल आउन चाहन्छु पोर्चुगल मा के कस्तो छ आउँदा ठीक हुन्छ कि हुँदैन भनेर सोधे हुनुहुन्छ तपाई चाहिँ के भन्नुहुन्छ त त्यसको आन्सर मा चाहिँ पोर्चुगल अहिले अब टाइमिङ पनि हेर्नु पर्छ के पोर्चुगल आउँदा खेरि अब अहिले आउँदा खेरि अलि अप्ठ्यारो पनि मा पनि पर्न सक्नुहुन्छ किनभने अहिले चाहिँ यहाँ पोर्चुगलमा अफ सिजन चलिरहेछ हैन हजुर अफ सिजन चल्दाखेरि अब धेरै जसो ठाउँमा अब काम पनि पाउँदैन अब काम नपाएपछि अब यहाँ आएर त केही फाइदा भएन त्यो त हैन त्यही भएर अब टाइम फ्रेमलाई पनि ध्यानमा राखेर आउँदाखेरि राम्रो होला मलाई चाहिँ हैन अब कतिपय मेरो भ्युअरहरूले हैन सब्सक्राइबरहरूले चाहिँ मलाई के भन्दै हुनुहुन्थ्यो भने मलाई फेसबुक पेजमा पनि म्यासेज गर्नुभएको थियो हैन हामी चाहिँ अहिले पोल्यान्डमा छौँ अनि कुनै चाहिँ माल्टामा हुनुहुँदो रहेछ हैन अनि कुनै चाहिँ अब डाइरेक्ट पोर्चुगल पनि आउँदै हुनुहुँदो रहेछ अनि उहाँहरूले चाहिँ भन्दै हुनुहुन्थ्यो कि आजभोलि चाहिँ हामी आउनु खोजिरहेको छ काम कतिको पाउँछ भन्दै हुनुहुन्थ्यो अनि आजभोलि चाहिँ के कस्तो लाग्छ आजभोलि सिजन अफ चलिरहेछ हैन आजभोलि आउँदाखेरि उहाँहरूले काम पाउनुहुन्छ कि हुँदैन होला त काम अब यस्तो हुन्छ उनीहरूको एक्सपिरियन्समा पनि भर पर्छ होइन अब उनीहरूसँग राम्रो अब एक्सपिरियन्स छ कुनै अब यहाँ जुन जुन फिल्डमा यहाँ काम पाउँछ अब प्रायः यहाँ काम पाउने भनेको होटेलहरूमा रेस्टुरेन्टहरूमा होइन अब खेतीहरूमा काम प्रायः पाउँछ रेस्टुरेन्ट र यो होटेलहरूमा चाहिँ अब अफ सिजन भएर त्यस्तो धेरै डिमान्डहरू हुँदैन त्यही पनि अब डिमान्ड अब एक दुई छट्टफुट्ट भयो भने अब एक्सपिरियन्स छ भनेपछि तिनीहरू लिन सक्छ होइन हजुर जस्तो अब प्रायः यहाँ अहिले अफ सिजनमा चाहिँ काम पाउन गाह्रो नै हुन्छ जस आजभोलि आउनु चाहनुहुने साथीभाइलाई चाहिँ आउनु भन्नुहुन्छ कि नआउनु भन्नुहुन्छ आजभोलि चाहिँ आजभोलि चाहिँ नआउँदै राम्रो होला हजुर है आजभोलि अब आयो भने अलिक गाह्रो नै छ अब रुम पनि पाउन गाह्रो छ यहाँ पोर्चुगलमा अहिले रुम त अनि रुम पायो भने चाहिँ अब काम पाउँदैन रुम पाएको ठाउँहरूमा अब आसपासमै अब के अरे काम पनि पाउनु पऱ्यो नि त अनि अब कि त अब कुनै ठाउँमा अब रुम पाउला काम नपाउला होइन कुनै ठाउँमा अब काम पायो भने रुमै पाउँदैन त्यही भएर चाहिँ अहिले अब अलिकति एक दुई महिना वेट गरेर मार्च अप्रेलबाट चाहिँ यतातिर आउँदाखेरि राम्रो हुन्छ ओके तपाईँहरूले सुन्नु नै भयो हाम्रो नरेन्द्र राईले भन्नुभएको कुरा है अनि आजभोलि चाहिँ के छ भने हल्का सिजन अफ छ किनभने आज डिसेम्बर हो होइन आजभोलि डिसेम्बर चलिरहेको छ अनि जनवरी अनि फेब्रुअरीसम्म चाहिँ तपाईँहरूको चाहिँ सिजन अफ हुँदोरहेछ पोर्चुगलमा प्रायः जस्तो ठाउँमा है अब काम आजभोलि आए पनि नपाउने भने पाउँछ तर एकदम गाह्रो छ क्या काम पाउनुलाई अनि काम पाए पनि रुम पाउनलाई एकदम गाह्रो छ है यो कुराहरू चाहिँ तपाईँहरूले बुझ्नु होला नआउनु भन्दिनँ होइन आउनु तर काम पाउनु अलिक गाह्रो छ है त्यही भएर चाहिँ आजभोलि चाहिँ चाह छ त्यहीँ बसेर काम गर्दै गर्नुहोस् होइन तपाईँहरू चाहिँ अनि मार्चदेखि चाहिँ पोर्चुगल छिर्नुहोस् त्यतिखेर चाहिँ अब सिजनहरू पनि खोलिरहेको हुन्छ अनि मान्छेहरू पनि चाहिरहेको हुन्छ अनि त्यतिखेर चाहिँ तपाईँहरूलाई काम पाउनु पनि सजिलो हुन्छ म चाहिँ त्यही भन्छु नरेन्द्र राईले पनि त्यही भन्नुभयो है अब बाँकी कुरा चाहिँ अब आज हामी मार्केट जाँदैछौँ त्यो कुरा पनि कन्टिन्यू गर्नु पऱ्यो तपाईँहरूलाई मार्केट पनि देखाउँछु भन्दै थियो अब एकचोटि फेरि पोर्चुगलको रोड देखाउँछ है त यहाँ देखाउनु त ओके यहाँ हेर्नुहोस् पोर्चुगलको रोड पनि यस्तो फोहोर हुँदोरहेछ साइड साइडमा है मैले चाहिँ नेपालको मात्रै हुन्छ जस्तो लागेको थियो यहाँ पनि खाल्टा खुल्टी हल्का फुल्का चाहिँ हुँदो रहेछ है नहुने भने चाहिँ होइन हुँदो रहेछ अब नेपालको नेपालमा पनि अब रोडहरू खाल्टा खुल्टी हुन्छ तर नेपालमा चाहिँ पुरै भत्किएको हुन्छ यहाँ चाहिँ त्यस्तो समय चाहिँ हुँदैन तर यहाँ पनि पानी पऱ्यो भने चाहिँ पानी चाहिँ हल्का जम्दो रहेछ अब आजभोलि चाहिँ एकदम पानी पर्छ हावा पनि एकदम लाग्छ अलिकति अस्ति त लिस्बनमा पनि बाढी आयो भन्ने कुरा सुनेको थियो हामी चाहिँ लिस्बनदेखि अलिक धेरै नै टाढा छ त्यही भएर लिस्बनको त्यति साह्रो हाम्रो थाहा हुन्न जस यहाँ चाहिँ त्यस्तो छ भनौँ त हामी चाहिँ एउटा गाउँमा छ समुद्र नजिकै भएको ठाउँमा छ आलजुर भन्ने ठाउँमा यदि तपाईँहरूले मेरो पुरानो भिडियो हेर्नु भएको छ भने पक्कै पनि थाहा होला है यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है अब मैले अब यस्तै बोल्छु है मैले बोलेको कतिपय कुराहरू मिल्दैन होला त्यो कुराहरू चाहिँ माइन्ड नगर्नु होला है अब तपाईँहरूलाई एकैचोटि मार्केटमा गएर मार्केट देखाउँछौँ ओके मार्केट हेर्नुपर्छ भिडियो स्किप नगरिकन हेर्नु होला है त ल अलि यति है साथीहरू फाइनली चाहिँ हामी सुपर मार्केटमा आइपुग्यो है यहाँ चाहिँ सुपर मार्केटलाई चाहिँ मार्काडो भनेर चाहिँ यहाँको भाषामा है हामी चाहिँ समथिङ 2.5 किलोमिटर अथवा 2 किलोमिटर जति चाहिँ टाढा हिँडेर आउनुपर्छ मार्केटको लागि अब पोर्चुगलमा चाहिँ अब गाउँमा बस्नेहरूलाई चाहिँ यही समस्या छ अलिकति है
Can I make video here? Can you make what? Video? Yeah, sure. Okay, thank you. Video one on Ponsale, you know? I mean, it's about Bondi as a World Cup. Water. I'm a panic to take in a way.
Time? What time is it now? Time to go to Lago, you know? Can you talk about the postal bonus? 6:19. What are postal codes of Ponza? Ponza, I'm opening some panic. Wait to some. I don't know. Just so tight. I'm going to cook. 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 Bag on the bills at the Saturday. Back when he spends it all. We are Comunaco, the Munaco, they were tomorrow. I could have a Calvin Ponit or as I'm bull level down. You all come for a good weather. That's a bag. We set up. I was all the time. You will come to the canola book. You know, you're too long. Where are you? Zero sugar cancer. Okay, you're around. So, honey. Okay, I'm going to go to shopping. Level the hero, take your own of Banana Half and Ice. I think I have a little bit. Finally, so we shopping Gorio, Bayo, about in the Jano for 3 kilometer, eh? Yavada, about 3 kilometers from the Tarasa. Video on team summer, Erin Baikoma, there is Honeybat, Peripuni, all good video, my person Monday. Ask a lucky bye bye, Monday. Bye bye, love you all. Put a liter out on you.